nepalnews.com. News from Nepal, as it happens. राजनैतिक सहमति कायम गर्न बिहीबार बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक पनि ठोस निष्कर्ष बिना सकिएको छ। राजधानीको लाजिमपाटस्थित रेडिसन होटलमा करिब दुई घण्टा बढी समय बसेको प्रमुख दलको बैठक दलहरूबीच आपसी विश्वास बढाउन र सहमतिका सम्भावनाहरूको खोजीका लागि सकारात्मक रहेको बैठकपछि प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिनुभयो। आपसी विश्वास बढाउने सहमतिको निम्ति सम्भावनाको खोजी गर्ने निष्कर्षमा पुग्छ पुग्दैन तर आज त हामीले सक्यौँ पर्सि फेरि हामी बस्छौँ। बैठकमा काङ्ग्रेस र एमाले शान्ति प्रक्रिया संविधान निर्माण तथा सेना समायोजन लगायतका विषयमा विश्वासको वातावरण तयार गरे माओवादीको नेतृत्व स्वीकार गर्न सकिने बताएको माओवादी युवा नेता वर्षमान पुनले जानकारी दिनुभयो। बैठकमा नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियामा अहिलेसम्म टुङ्गोमा पुग्न नसकेका विषय समाधान भए कुनै पनि पार्टीको नेतृत्व स्वीकार गर्ने भनाई पुनः दोहोऱ्याएको थियो। हिजो गोकर्णमा भएको सहमति अनुसार आजको बैठकमा माओवादीले नयाँ सरकारको नेतृत्व गर्न शान्ति प्रक्रिया सेना समायोजन लगायतका विषयमा लिखित धारणा राख्ने सहमति भएको भए पनि माओवादीले मौखिक रूपमा भनाइराखेको थियो। विशेष गरी सेना समायोजनका लागि माओवादी लडाकुको छुट्टै फोर्स बनाउने वा बराबर सङ्ख्यामा सेना मिलाएर छुट्टै फोर्स बनाउने वा युनिटगत रूपमा समायोजन गर्ने खाका प्रस्तुत गरेको थियो। आज प्रस्तुत भएका विषयहरूमा शुक्रबार विभिन्न चरणमा छलफल गरी शनिबार सहमतिका लागि पुनः तीन दलका शीर्ष नेताहरूको बैठक बस्ने सहमति दलहरूबीच भएको छ। तीन दलको बैठकपछि सोही स्थानमा भएको काङ्ग्रेस र माओवादीको बैठकमा माओवादीले शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने समयसम्म काङ्ग्रेस र त्यसपछि माओवादीले नयाँ सरकारको नेतृत्व गर्ने प्रस्ताव गरेको भए पनि ठोस सहमतिमा भने पुग्न नसकेको नेताहरूको भनाइ थियो। राष्ट्रपतिले सहमतिको सरकार गठन गर्न दिएको समय सकिएर बहुमतीय सरकारका लागि आह्वान भइसकेको अवस्थामा पनि सहमतीय सरकार गठनका लागि प्रमुख तीन दल प्रयासरत रहेका हुन्। आजको बैठकमा माओवादीबाट अध्यक्ष प्रचण्ड, उपाध्यक्ष मोहन वैद्य र नेता वर्षमान पुन, काङ्ग्रेसका तर्फबाट सभापति सुशील कोइराला, नेता रामचन्द्र पौडेल र डाक्टर रामशरण महत तथा एमालेबाट अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता तथा प्रधानमन्त्री माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल र गृहमन्त्री भीम रावलको सहभागिता रहेको थियो। तीन दलको बैठक बिना निष्कर्ष टुङ्गिएको सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.